राजधानी को पुरानो र ऐतिहासिक महत्व को क्षेत्र का रूप में चिनिने टोखा नगरपालिका काठमाडौं को उत्तरी क्षेत्र में अवस्थित एउटा ऐतिहासिक शहर हो। यस नगरपालिकालाई 11 वडा में प्रशासनिक विभाजन गरिएको छ। तिनै वडाहरू मध्ये वडा नम्बर 11 स्थानीय तहको दोस्रो निर्वाचन पश्चात घनश्याम खड्काको नेतृत्व पाएको छ। खड्काको कार्यकाल सुरु भएको एक वर्ष बित्ने लाग्दा पहिलो कार्यकालमा अधुरा रहेका योजनालाई निरन्तरता दिँदै नयाँ योजना निर्माण र कार्य सञ्चालनले तीव्रता पाएको छ। 5 वर्षको कार्यकालभरि दिगो विकास गर्ने लक्ष्य बोकेर हिँडेका जनप्रतिनिधिले यस वर्ष सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयलाई प्राथमिकतामा राखेका छन्। यसै वडामा रहेको बानियाटार पुल निर्माणको लागि शिलान्यास भई निर्माण कार्य जारी रहेको छ। यो सँगै विष्णुमती करिडोर सडक निर्माण गरी हरियाली निर्माण गर्न विशेष पहल थालिएको छ। यो 5 वर्ष कार्यकाल भन्दा अगाडिका योजनाहरू केही हाम्रो निवर्तमान वडा हिसाबले उहाँहरूले छोडेर गएको, उहाँले गरिरहेका योजनालाई हामीले कन्टिन्यू दिएका छौँ, त्यसलाई नै हामीले पूर्णता दिइरहेछौँ। त्यो पूर्णता दिइरहेछौँ, त्यो बाँकी रहेको कामहरू, त्यो 5 वर्षभन्दा अगाडिको काम र अहिले हामीलाई चाहिँ नि अब हाम्रो एउटा टिम पनि अब हाम्रो 5-6 हामी एक ढङ्गले लागेर यो 1 वर्षको बिचमा हामीले गरेको काम त यति हामी फड्को मारेको काम गरिरहेछौँ। ती अगाडि अब हाम्रो चाहिँ नि विष्णुमती कोरिडोरमा एउटा ठुलो पुल बन्दैछ। हिजो सानो पुल हामीले चाहिँ नि थोरै लगानीमा गाउँ विकास हुँदाखेरि 8-9 लाखमा बनेको पुल आज 4 करोड टेन्डरमा त्यो कामको सुरुवात भएको छ। त्यो भनेको 4 मिटर चौडा र 14 मिटर लम्बाको चाहिँ पुल छ। अब त्यो सँगै विष्णुमती कोरिडोरको कुराहरू पनि अब बागमती अधिकार सम्पन्नले ल्याइरहेको कुरामा हामी वडाले त्यसैलाई नै टेकेर हामीले संरक्षण गर्नुपर्छ भनेर कति खोलाको कोरिडोरहरूमा पनि वृक्षारोपण देखाउन लिएर बाटो साङ्ग्रो बाटामा फराकिलो बनाउँदै र सार्वजनिक जग्गाहरूलाई चाहिँ संरक्षण गर्ने, मठ मन्दिरलाई चाहिँ हामीले चाहिँ त्यसलाई पनि अब संरक्षण गर्ने हिसाबले हामीले त्यसरी अघि बढेर त्यो हिसाबमा चाहिँ हामी धेरै कुरामा चाहिँ अघि बढेको र त्यसमा चाहिँ हामी वडाको प्रतिनिधि यहाँका वडावासी पनि एकदम यहाँ अहिले छोटो समय भए पनि निर्वाचित भएर आइसकेपछि काम एकदमै धेरै भएको छ भनेर यहाँका चाहिँ वडावासीले नि हामीहरूलाई त्यो भन्नु भएको छ। अब हामीले नि त्यही सुनेको छौँ, तर हामीले नि उहाँहरूकै भावना अनुसारको हामीले काम गरे हामीलाई जस्तो लाग्छ। अब त्यो प्रत्यक्ष रूपमा अब देख्ने कुरा हो, जहाँसम्म लाग्छ हामी अहिलेको उसमा चाहिँ हामी एकदमै सन्तुष्टि छौँ जस्तो लाग्छ। यो सालको प्रोग्राम चाहिँ हामीले चाहिँ करिडोर निर्माणको लागि विशेष महत्त्व राखेको छौँ, किनभने हामीले यो वडामा ठुला बाटाहरू छैनन्। हाम्रो ठुलो बाटो भनेको एउटा चाहिँ गङ्गोपुर गणेशस्थान हुँदै बानेटा जाने बाटो मात्रै एउटा ठुलो बाटोको रूपमा छ भने करिडोरको सडकहरू चाहिँ हाम्रो नखुलिरहेको अवस्था छ। करिडोर सडक खोल्नको लागि चाहिँ हामीले करिडोर अब यो बागमती अधिकार सम्पन्न बागमती सभ्यता र शहरी विकास प्राधिकरणले यो करिडोरको सडक त निर्माण गर्नुपर्ने हो, तर पनि उहाँहरूलाई पटक पटक हामीले अनुरोध गर्दा पनि नभइरहेको अघिल्लो 5 वर्षको अनुभव र यो अहिले 1 वर्षको अनुभवले गर्दा पनि उहाँहरूको उपस्थिति नदेखिरहेको हुँदा हामीले यसलाई चाहिँ वडाको तर्फबाट चाहिँ त्यो करिडोर सडक निर्माणको लागि विशेष महत्त्वको साथ अघि सारेका छौँ। मलाई लाग्छ यो अर्को आर्थिक वर्ष चाहिँ हाम्रो यो करिडोरमा एकदम हरियाली सहितको एउटा सडक विस्तारको चाहिँ अन्तिम रूप हुनेछ भन्ने हामीले महसुस गरेका छौँ र त्यसै अनुरूप नै हामी कार्य अगाडि बढाइरहेका छौँ। यस वडामा आर्थिक वर्ष 2079-80 सञ्चालन भएका सम्पूर्ण योजना 90% बढी सम्पन्न भइसकेका छन्। आगामी वर्षमा मानव विकास तथा सामाजिक विकासमा टेवा पुर्याउने योजनाहरूलाई प्राथमिकीकरण गर्ने वडा अध्यक्षको योजना छ। यो वर्षमा हाम्रो टोखा नम्बर 11 वडामा चाहिँ नि हामी लगभग हामी 1 र 2 नम्बरको हाराहारीमा जस्तो लाग्छ। हाम्रो भएका यो हामीले छुट्याएका योजनाहरू र हामीले चाहिँ नि अब चाहे शिक्षाका हुन्, चाहे स्वास्थ्यको, चाहे महिला लक्षित कार्यक्रम हुन्, चाहे युवा हुन्, चाहे ज्येष्ठका हुन्, ती धेरै कार्यक्रममा लगभग हाम्रो अहिले 90% चाहिँ नि हाम्रो काम भइसकेको अवस्था छ। अब हाम्रो 10% छ, यो हामी अब 2 महिनाभित्रमा ती त्यो योजनाहरू हामी चाहिँ नि अब चाहिँ नि चाँडै नै अब त्यसलाई चाहिँ नि अब योजनालाई हामी सम्पन्न गर्न हामी गइरहेछौँ। यस वर्ष चाहिँ हामीले कृष्ण मन्दिर चाहिँ बनिसकेका थिएन, त्यसलाई चाहिँ केही बजेट राखेर त्यो बनायौँ। त्यसपछि हामीले वनदेवी मन्दिर पनि बनाइसक्यौँ,
र दुप्चेश्वर मन्दिर चाहिँ बनाएको छैन, अर्को आगामी वर्ष चाहिँ बजेट राखेर हामीले दुप्चेश्वर मन्दिर बनाउने छौँ। एउटा चाहिँ हाम्रो त्यहाँ गोरखकाली मन्दिर छ, त्यो मन्दिरको लागि चाहिँ हामीले पहिलादेखि नै 3-4 हप्ता लगाएर धेरै पहल गऱ्यौँ, तर त्यो चाहिँ धेरै बजेटको मन्दिर भएको कारणले गर्दाखेरि चाहिँ त्यो मन्दिर चाहिँ लगभग यो वर्ष हामीले पुरा गर्ने भन्ने थियौँ नगर र ओडाबाट, तर अहिले चाहिँ सायद पुरा हुन सकेन, अर्को वर्ष चाहिँ पुरा गर्नेछौँ। सबभन्दा हाम्रो यो ओडाको ठुलो मन्दिर चाहिँ गोरखकाली मन्दिर नै हुनेछ। त्यसपछि लक्ष्मी नारायण मन्दिर छ, त्यो मन्दिर चाहिँ हामीले पुरा गरिसकेका छौँ। त्यो मन्दिरमा चाहिँ हामीले चाहिँ वृद्धाहरूलाई यसो बस्न गर्न भनेर चाहिँ कार्पेटहरू कुर्सीहरू सबै किनेर अनि त्यसमा लाइब्रेरीहरू पनि अलिअलि राखेका छौँ, र अर्को वर्ष चाहिँ त्यो लाइब्रेरीको लागि बजेट हाल्नेछौँ। र त्यहाँ चाहिँ हामीले अस्ति गएर चाहिँ सामानहरू ग्यासहरू भाँडाहरू पकाएर खाने, दिउँसो खाजाहरू खाने, त्यहाँ शनिबार चाहिँ सधैँ भोजन हुन्छ, भजन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ शनिबार चाहिँ सबैजनालाई आउने चाहिँ सबैले त्यहाँ खाजाहरू मजासँग बनाएर खुवाउनुहुन्छ, त्यसको लागि सामानहरू पनि किनेर दियौँ, र त्यो लक्ष्मीनारायण मन्दिरले गर्दा पनि हामीलाई चाहिँ धेरै सहज भएको छ। जनप्रतिनिधिको आगमनले यस वडामा शिक्षा र स्वास्थ्यको अवस्था पनि सुधारिएको छ। एउटा मात्रै सामुदायिक विद्यालय रहेको यस वडामा निजी विद्यालयले पनि शिक्षा सुधारमा ठुलो सहयोग पुर्याएको छ। यस्तै प्रत्येक वडामा सहरी स्वास्थ्य क्लिनिक निर्माण भएका कारण जनतालाई स्वास्थ्य सेवा लिन सहज भएको छ। शिक्षा चाहिँ अब सबै मान्छे यो राजधानीमा चाहिँ पहुँच भएको मान्छेहरू आउनु यहाँ के अरे बस्नुभएको र चाहिँ त्यो माइग्रेन्ट हुनुभएको र त्यसले गर्दाखेरि हामीले शिक्षालाई पनि पहिलो प्रा दोस्रो राखेर अनि त्यसपछि हामीले स्वास्थ्यतिर नि हामी त्यसमा चाहिँ लागिरहेको छौँ। स्वास्थ्य भन्दैमा अब हामी हस्पिटलतिर जाने अथवा मेडिकलतिर जाने भन्दा पहिला निरोगी हुनुपर्छ भनेर स्वास्थ्य सम्बन्धी नै हामीले केही अब योगादेखि लिएर अब स्वास्थ्य सम्बन्धी कुराहरू हामीले वडा सम्बन्धी चाहिँ हामीले एउटा नगर हुँदै त्यस्ता कार्यक्रमहरू लिएर गइरहेका छौँ। आम नागरिकको ठुलो समस्याको रूपमा रहेको खानेपानीको अभावलाई जनप्रतिनिधिले सकेसम्म न्यूनीकरण गर्ने प्रयास गरेका छन्। मेलम्सीको पानी वितरणका लागि खानेपानीको पाइप बिछ्याउने कार्य सकिएको छ। आफ्नै वडामा पानीको स्रोत नभएका कारण पर्याप्त मात्रामा पानी वितरण हुन सकिरहेको छैन। सहज रूपमा पानी वितरण गर्नका लागि जनप्रतिनिधिले गरेको प्रयास सराहनीय छ। अब हाम्रो पहिलो लक्ष्य भनेको आम के अरे वडावासीको माग, नगरवासीको माग भनेको खानेपानी नै हो। हामीले हिजो खानेपानी चाहिँ सीमित पपुलेसन थियो र हामी त्यही एउटा सानो कुवामा गएर धारामा पानी खाँदा नै त्यसले हामीलाई पुगेको थियो। अब अहिले अब बस्ती विकास भइसकेपछि हामीलाई अहिले सबैभन्दा समस्या भनेको पहिलो प्राथमिकता हाम्रो खानेपानी हो। त्यो खानेपानीको लागि चाहिँ हामीले पहिलो नम्बर हामी ल्याएको छौँ। यहाँ चाहिँ पूर्वाधारको रूपमा खानेपानीको साह्रै समस्या छ होइन। यो अब मेलम्ची आयोजनाबाट जबसम्म पानी विस्तार हुँदैन तबसम्म यहाँको हल हुन सक्ने अवस्था देखिरहेको छैन। पाइप बिछ्याउन त हामी वडाको उपजबाट सक्छौँ, तर पानी दिन हामी वडाको उपजबाट सक्दैनौँ किनकि त्यो स्रोत हामीमा छैन। अब जब खानेपानीले त्यो स्रोतको रूपमा हामीलाई ठाउँ दियो भने अब आगामी साल चाहिँ यो खानेपानीको लागि चाहिँ अलिक महत्त्व राख्नुपर्छ कि भन्नेमा राखेका छौँ। यस वडाले गरिब तथा पिछडिएका वर्गको लागि विभिन्न किसिमका स्वरोजगार सिपमूलक तथा क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्दै आएको छ। यसबाट लक्षित वर्गका नागरिकलाई आर्थिक उपार्जनका लागि ठुलो राहत मिलेको छ। महिला लक्षित कार्यक्रमहरू भइरहेछन्। हामीले गत वर्ष विनियोजित गरेका बजेटहरूबाट अब कतिपय कार्यक्रमहरू सुरु पनि गरियो र कुनै सुरु हुने अवस्थामा छन्। महिला लक्षित कार्यक्रममा चाहिँ कुनै सिपमूलक कार्यक्रम गर्दै हुनुहुन्छ, कसैले चाहिँ कानुनी साक्षरता, लैङ्गिक हिंसा सम्बन्धी त्यस्ता कार्यक्रमहरू भइराखेका छन्। पूर्वाधार मात्रै विकास होइन, महिलालाई पनि सक्षम बनाउनुपर्छ, महिला सशक्तिकरण गर्नुपर्छ भन्ने एउटा जुन हाम्रो धारणा थियो त्यो धारणा बमोजिम महिला लक्षित कार्यक्रमले निकै प्रभावकारी भूमिका खेलेको जस्तो लाग्छ। ए हामीलाई अब महिलालाई मात्रै सीमित नतोकिकन हामीले चाहिँ स्वरोजगार गर्नुपर्छ भनेर त्यसमा चाहिँ युवक र ज्येष्ठ नागरिकहरूलाई समेटेर कुक र बेकरीको ट्रेनिङ दिइराखेका छौँ। त्यो पनि हामीले 1 महिनाको पुरै कोर्स, त्यो कोर्सबाट चाहिँ उहाँहरूलाई आफूले स्वरोजगार चाहिँ आफै प्राप्त गर्न सक्नुहुन्छ। ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ अहिले समय समयमा भेटघाट गर्ने अनि उहाँहरूलाई के कस्तो आवश्यक पर्छ भनेर उहाँहरूको जिज्ञासा चाहिँ टिपेर राखेका छौँ। त्यसको लागि चाहिँ पुरा गर्न चाहिँ अबका दिनहरूमा बालबालिकाहरूको नेतृत्व विकास गर्नको लागि पनि हाम्रो वडाले पहल चाहिँ गरि नै राखेको छ। जस्तो उहाँहरूको लागि खेलकुदको सामग्रीहरू वितरण गर्ने, उहाँहरूलाई पौष्टिक आहारहरू वितरण गर्ने र उहाँहरूलाई कस्तो मेडिटेसन चाहिन्छ भन्ने पनि हामीलाई यो
बालबालिका सम्बन्धीको ट्रेनिङ प्रोग्रामहरू चाहिँ गरिरहनु भएको छ। स्थानीय चुनाव मार्फत जनप्रतिनिधिको आगमनपछि सडक निर्माण, पूर्वाधार निर्माण, सार्वजनिक सम्पत्तिको संरक्षण, धार्मिक तथा सांस्कृतिक सम्पत्तिको जगेर्ना, सामाजिक विकास लगायतको क्षेत्रमा ठूलो परिवर्तन भएको छ। यो सँगसँगै आम नागरिकको जीवनशैली थप सहज बन्दै गएको छ। उहाँहरूले जुन एउटा आशा भरोसा गरेर हामीलाई निर्वाचित गरेर यो ठाउँमा उहाँहरूले आज त्यो अभिमत दिएर हामीलाई यहाँ पुर्याइदिनु भएको छ, त्यसको लागि पुनः उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने हामी एक वर्षको पिरियडमा आज त्यो यहाँ छौँ, यहाँ आइसकेपछि उहाँहरूले आज त्यो अभिमत नदिनु भएको भए, उहाँ त्यो जाहेर नभए आज हामीले एउटा जुन एउटा हामीले सोचेको एउटा जाने योजना थियो त्यो योजना हामीले कतै गर्न सकिन्थ्यो नि भन्ने हामीलाई त्यो लाग्न सक्थ्यो। तर त्यो हिजो हामीले देखेको अहिले सपनाहरू अब जोस हाम्रो विवरणमा परिणत भएर हाम्रो एउटा मिसनलाई चाहिँ भिजनलाई हामीले मिसनमा परिणत हामीले गरेर गइरहेको छौँ। हाम्रो लक्ष्य हाम्रो एकदमै टुखा 11 हामीले चाहिँ नि यसलाई चाहिँ नि हामीलाई अघि बढाएर हामीलाई ओडावासीबाट नि सहयोग भएको छ। ओडावासी भनेको हाम्रो चाहिँ नि चाहिँ एउटा चाहिँ नि गार्जेन आमा बुवा हाम्रो ओडावासी उहाँहरूको योगदान उहाँहरूले चाहिँ त्यो अभिमत नदिनु भए हामी यो ठाउँमा एउटा चाहिँ नि खुसी हामीले प्रकट गर्न सक्थेनौँ। सर्वप्रथम उहाँहरूलाई पुनः यो आउने चाहिँ नि अब यो 2000 अब यो आर्थिक वर्षको उसमा चाहिँ नि फेरि पनि कुनै उहाँहरूलाई अब योजना उहाँहरूले ल्याइदिनु भयो वडामा आएर कुरा राखिदिनु भयो हाम्रो वडा सदस्य मार्फत पनि पठाइदिनु भयो भने कुनै योजना छ भने ती कुराहरू हामी समेट्न नै सक्छौँ र हामी असाध्यै खुसी छौँ। उहाँ हामी खुसी हाम्रो चाहिँ वडावासी खुसी हुने हामी खुसी नै हो। हाम्रो वडामा चाहिँ हामीले जाने बुझेको चाहिँ हामीले गरेका छौँ, त्यसको लागि चाहिँ उहाँहरूको राय सल्लाह लिँदै हामी अघि बढ्छौँ। उहाँहरूलाई चाहिँ पुनः उहाँहरूको उहाँहरूले चाहिँ त्यो चाहिँ नि राय सल्लाह नदिनु भए भए र त्यो किसिमको चाहिँ नि बेला बेलामा हामीलाई नजाइदिनु भए हामी यो ठाउँमा पनि कति कुराहरू काम गर्ने सिलसिलामा फरक हुनसक्छ, हामीले थाहा नहुन सक्ने हुन्छ। त्यस्तो कुराहरू उहाँहरूले सजेसन गर्नुभएको छ, उहाँहरूलाई चाहिँ मरिमरी चाहिँ म धन्यवाद दिन चाहन्छु। अब आगामी दिनमा पनि ओडावासीको सबै पक्ष सबै सरकार पक्ष विभिन्न राजनीतिक पार्टी धर्महरूसँग नि हामी चाहिँ ओडाको तर्फबाट शुभेच्छा र जाने राय सल्लाह सुझावको लागि अपेक्षा लिन चाहन्छु। टुखार नगरपालिका 11 वडाध्यक्ष घनश्याम खड्काको कार्यकाल सुरु भएको पहिलो वर्षमा जनहितका योजनाहरू प्राथमिकतामा परेका छन्। भौतिक पूर्वाधार निर्माणसँगै वडालाई आर्थिक र सामाजिक समृद्धितर्फ लैजानका लागि भावी कार्य योजना तय भएका छन्। यस्तै स्थानीय स्तरका अत्यावश्यक पूर्वाधार विकास र नागरिकका धेरै आवश्यकताहरू सम्बोधन भएका छन्। समृद्ध विकास मार्फत जनताको जीवन स्तर सहज बनाउन उडा स्तरबाट सम्पूर्ण जनप्रतिनिधिले गरेको यो प्रयास अमूल्य छ।